मंगलबार राष्ट्रिय सभाको शून्य समयमा बोल्दै सदस्य देलकुमारी थापा रावलले कैलालीको शहीद स्मृति विद्यालयको क्वारेन्टाइनमा भएको सामूहिक बलात्कार घटनाप्रति खेद व्यक्त गर्दै क्वारेन्टाइनमा बस्ने महिलाका लागि छुट्टै सुरक्षित स्थानको माग गर्नुभयो दोषीमाथि कडाभन्दा कडा कारवाहीको माग गर्दछु महिला संक्रमितको संख्या कम भएकोले महिलाहरूको छुट्टै जिल्लागत रूपमा क्वारेन्टाइनको व्यवस्था गर्न महिला स्वास्थ्य कर्मी महिला सुरक्षाको व्यवस्था गर्न सरकारसँग जोरदार माग गर्छु क्वारेन्टाइनमै सामूहिक बलात्कार हुनु सरकारको कमजोरी प्रष्ट भएको भन्दै सदस्यहरूले मापदण्ड विपरीतका क्वारेन्टाइनलाई व्यवस्थित गर्न माग गरेका छन् घटनाका दोषीलाई कडा कार्यवाहीको माग गर्दै महिलाका लागि छुट्टै क्वारेन्टाइनको व्यवस्था गर्नुपर्नेमा सदस्यहरूको जोड थियो मापदण्ड विपरीतका क्वारेन्टाइनहरूलाई तुरन्तै व्यवस्थित पनि गरियोस् र क्वारेन्टाइनमा मान्छेहरू मर्दासम्म सरकारको मन दुखेन सामुदायिक सामूहिक रूपमा बलात्कार हुँदाखेरि त सरकारले अब केही गर्छ कि ठुलो ठुलो हेरेर बसिन्छ कि अब केही के पनि गरियोस् घटनाका दोषीहरूलाई कडाभन्दा कडा कडाही माग गर्दै र महिलाहरूको निम्ति छुट्टै क्वारेन्टाइनको व्यवस्था गरियोस् भनेर म सरकारको ध्यान रेसन गराउँछु कैलालीको लम्कीचुहा नगरपालिकाको सहित स्मृति विद्यालयको क्वारेन्टाइनमा रहेकी एकतिस वर्षीय महिलालाई स्वयंसेवकका रूपमा खटिएका तीन जनाको समूहले सामूहिक बलात्कार गरेको घटना सार्वजनिक भएपछि सदनमा विरोध भएको हो कमला हमाल काठमाडौँ